मैले चाहिँ हेर्नुहोस् त यहाँ ठुलो भेटाएको छु। यो चाहिँ तमर्के। यसको चाहिँ मान्छेले चाहिँ यो चाहिँ पहेँलो तमर्के रहेछ हो। खै मान्छेले चाहिँ के जति भन्छ उल्टा सिधा के दबाई भन्छ मलाई थाहा छैन हो। अन्त यसको बारेमा कुनै यसको ल्याब टेस्ट पनि गरेको छैन। तर मेरो हिसाबले चाहिँ यो चाहिँ कुखुरालाई यसो यो खोपेर चाहिँ कुखुरालाई पानी खाने बनायो भनेदेखि चाहिँ एन्टिभाइरस ब्लड फ्लू चाहिँ आउँदैन। यो चाहिँ मैले सर्टिफाइडै गरेको भनौँ। कुखुरालाई चाहिँ रोग लाग्दैन। अन्त यसको यो मसिनो चाना काटेर यसको पाउडर बनाएर बाख्रा सुँगुरहरूलाई खुवायो भनेदेखि चाहिँ मोटाउँछ। त्यो चाहिँ प्रमाणित भएको कुरो हो। अरू मान्छेको लागि चाहिँ म भन्न सक्दिनँ हो। म डक्टर पनि होइन, वैद्य पनि होइन। तर मान्छेले भ्युजको लागि के भन्छ हो। तर मैले जानेको चाहिँ कुखुरा बाख्रा सुँगुरलाई चाहिँ एकदम दामी। ग्यास्ट्रिकको पनि हुन्छ नि दबाई। ग्यास्ट्रिकको पनि भन्दो रहेछ, कतिले प्रेसरको पनि भन्दो रहेछ हो। तर मैले चाहिँ टेस्ट चाहिँ गरेको छैन। यसको चाहिँ सब्जी खायो, यसको चाहिँ सब्जी मिठो हुन्छ। र यसमा पानी खुवाएर खोपेर कुखुरालाई पानी खाने बनायो भनेदेखि चाहिँ हो कुखुराको त्यो महामारी हैजा बर्ड फ्लू चाहिँ आउँदैन।